हाई गाइज इट्स मी सारदा वेलकम टु सारदा क्रिएसन्स पक्कै पनि तपाईँले एकदमै धेरै माया गर्नुभएको छ सारदा क्रिएसन्स अर्थात् सारदा क्रिएसन्सको युट्युब च्यानललाई एकदमै सर्ट टाइममा तपाईँले दिनुभएको यो मायालाई क्याच गर्नको लागि अब सारदा एभ्री टाइम अपडेट हुनेछु यो कुराको कमिटमेन्ट गर्नको लागि पनि आज म तपाईँसँग सर्ट कुराकानी गर्नको लागि आएको छु कतिपयले त मलाई चिन्नु भएको होला कतिपयले देख्नु भएको होला कतिपयले मलाई चाहिँ बाटोमा भेट्नु भएको होला अब तपाईँले सारदा क्रिएसन्स मार्फत पनि सारदालाई भेट्न सक्नुहुन्छ र भेटी पनि रहनु भएको छ र सारदा क्रिएसन्स भनेको चाहिँ एउटा यस्तो च्यानल हो जुन च्यानलमा तपाईँले डिफ्रेन्ट भेराइटी भिडियो पाउन सक्नुहुन्छ वी आर मेकिङ डिफ्रेन्ट भेराइटी भिडियो जस्ट फर यु र यो भिडियोको कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँले कुनै बेला पोलिटिकल इस्युमा बनाएको भिडियो जहाँ इन्टरभ्यू हुनसक्छ रिपोर्ट हुनसक्छ त्यसै गरी मायाका कुरा हुनसक्छ मनोरञ्जनका कुरा हुनसक्छ जे पनि हुनसक्छ त्यसै गरी तपाईँको लागि मनोरञ्जनका कुरा त आइ नै हाल्छ र मैले लामो समयदेखि मनोरञ्जन क्षेत्रमा रहेर रिपोर्टिङ गरेको छु मनोरञ्जनका हरेक कुराहरूको बारेमा जानकारी लिने गरेको छु र अब त्यो कुराहरू सारदा क्रिएसन्स मार्फत तपाईँले हेर्न पाउनुहुनेछ र अर्कोतिर चाहिँ हुन त तपाईँले सारदा थापा सर्च गर्नुभयो भने युट्युबमा पनि धेरै भिडियो पाउन सक्नुहुन्छ मैले गरेको प्रोग्राम्सको भिडियो त्यसै गरी चाहिँ मेरो एक्टिभिटिजहरू पनि तपाईँले युट्युबमा एकदमै फर्मल रूपमा देख्नु भएको छ अर्थात् प्रोग्राम चलाएको मात्र तपाईँले देख्न चाहिँ पाउनुभएको छ अहिलेसम्म र अब भने चाहिँ तपाईँले सारदाले के गर्छ कहाँ कहाँ पुग्छ अनि त्यहाँ गएर चाहिँ के गर्छ भनेर एकदम मजाले चाहिँ हेर्न पाउनुहुन्छ हुन त मेरो बारेमा थाहा पाउनुपर्छ भन्ने जरुर छैन तर कहिलेकाहीँ टाइम पासको लागि पनि कहिलेकाहीँ चिनेको मान्छे अनि कहीँ कहीँ युट्युबमा क्लिक हुँदाखेरि चाहिँ त्यो भिडियो हेरेर ए यो लेडीले यस्तो गर्दोरहेछ भनेर चाहिँ अलिकति हुन्छ नि इन्टरटेन हामी पनि त्यस्तै गर्छौँ त्यो भएर मलाई त्यस्तो लाग्छ अब सबैलाई लाग्नुपर्छ भन्ने होइन तर पनि मैले ल्याएका जति पनि भिडियोज हुन्छन् तपाईँको लागि भनेर अपलोड भएका भिडियो त्यहाँ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ इन्फर्मेसन इन्टरटेन त्यसै गरी चाहिँ तपाईँको लागि हामी एकदमै हुन्छ नि अलिकति फ्रेस हुनको लागि चाहिँ रमाइलो भिडियो पनि हामी अपलोड गर्छौँ र अर्कोतिर अब आजभोलिको टाइम भनेको कस्तो छ है एकदमै हामीले आफ्नै लागि पनि टाइम निकाल्न सक्दैनौँ होइन अनि आफ्नै लागि पनि टाइम निकाल्न नसकिसकेपछि हामी चाहिँ कस्तो फ्रस्ट्रेसन भए जस्तो आफैलाई अनि दिक्क लागे जस्तो हुन्छ अनि त्यो बेलामा चाहिँ अब अहिले हाम्रो टाइम भनेको डिजिटलाइजको छ होइन अब डिजिटलाइजको यो टाइममा पनि हामीले यो टेक्नोलोजीलाई युज गर्न सकेनौँ भने चाहिँ हामी एकदमै बुद्ध हुन्छौँ त्यो भएको कुरा हुनाले गर्दाखेरि चाहिँ अब एकदमै इजी एक्सेस हुन्छ तपाईँ हाम्रो भेट हुनको लागि सोसियल साइट्समा पनि हामीले युट्युब त्यसै गरी चाहिँ फेसबुक ट्विटर वाट्सएप इन्स्टा हरेक चाहिँ रहेको छ यो हामीलाई एकदमै इजिली कनेक्ट हुनको लागि होइन र तिनै कनेक्ट हुने एउटा माध्यममध्ये युट्युब एकदमै सशक्त माध्यम रहेको छ र युट्युबमा चाहिँ हामीले जति घन्टौँसम्मको भिडियोज पनि हामी एकदम मजाले राख्न सक्छौँ त्यसै गरी चाहिँ हामीले युट्युबमा चाहिँ एकदमै इन्फर्मेटिभ तरिकाले चाहिँ एउटा हुन्छ नि रियल जर्नलिजम पनि गर्न सक्छौँ युट्युबमा होइन आजभोलि युट्युबले गर्दाखेरि कति कुराहरू हामीलाई थाहा हुन्छ वर्ल्ड वाइड हामी कहाँ कहाँ के भइरहेको छ एकदम मजाले इन्जोय गर्न सक्छौँ अनि हामी कति नलेज लिन सक्छौँ र एउटा कुरा चाहिँ म तपाईँलाई के पनि भन्छु भने हामीले चलाउँछौँ युट्युब अनि त्यसपछि चाहिँ हामी भिडियो अपलोड गर्छौँ भिडियो बनाउँछौँ होइन तर त्यहाँ चाहिँ एकदमै भ्युज क्लिक गर्नको लागि चाहिँ नेगेटिभ कुराहरू बढी राखिएको हुन्छ होइन अलिकति सोसाइटीमा नकारात्मक एउटा असर पर्ने खालको भिडियोज पनि हामी कति देख्छौँ त्यस्तै खालको थम्बनेल बनाएर पनि कतिले राखिरहनु भएको हुन्छ त्यस्तो चाहिँ अलिकति गर्नु हुँदैन कि जस्तो मलाई लाग्छ र तपाईँले कति लामो समयदेखि मलाई एकदम माया गर्नुहुन्छ अनि त्यो मायालाई म बिर्सनै सक्दिनँ अनि अहिले चाहिँ अब युट्युबको सारदा क्रिएसन्स जुन च्यानल रहेको छ त्यो च्यानल मार्फत चाहिँ तपाईँसँग कनेक्ट हुने यो एउटा छुट्टै पाटो हो मेरो आफ्नो काम त आफ्नो ठाउँमा छँदैनै छ म के गर्छु भन्ने कुरा तपाईँलाई कतिपयलाई थाहा होला कतिपयलाई थाहा नहुनसक्छ जुन कुरा थाहा जान्छ र मेरो एक दुईवटा भिडियोज रहेको छ म्युजिक भिडियो जुन चाहिँ तिजको सङ रहेको थियो हुन त मैले तिजको सङ भन्दा पनि अरू सङ्ग्स पहिला गाएको थिएँ तर त्यो अरू सङको भिडियो नआएको कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति साडोमा पर्यो र अब त्यसको पनि भिडियो ल्याउने सोचमा रहेको छु र मेरो लिरिकल भिडियो त मेरो आफ्नै च्यानलमा पनि रहेको छ अनि अब तिजको भनेर चाहिँ अलिकति रमझममा रमाइलो मानेर हामी आफैले पनि छिटो बनायौँ त्यो हिसाबले गर्दाखेरि पनि अनि म्युजिक भिडियो त छँदैन रहेछ होइन अनि
अब अरू भिडियोहरू पनि म तपाईँको लागि लिएर आउँछु, जसको लागि चाहिँ तपाईँ रेडी हुनुहोस् ल। मलाई एकदम माया गर्नुभएको छ। अनि अर्को कुरा भनेको चाहिँ, अब तपाईँ हामी जहाँ भए पनि एकदम मजाले, जस्तो नेपालमा के भइरहेको छ, नेपालको पनि पर्टिकुलर प्लेसमा के भइरहेको छ, अब त्यहाँको बारेमा सर्ट क्लिप्स हाल्दाखेरि पनि कस्तो इफेक्टिभ हुन्छ होइन, जस्तो मैले युट्युबमा राखेको सानो सानो क्लिप्सले पनि एकदम धेरै माया पाएको छ, र त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी एकदमै धेरै कनेक्ट हुन चाहन्छौँ। हरेक ठाउँको बारेमा हामीलाई इन्फर्मेसन चाहिन्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले अब युट्युब भनेको चाहिँ यस्तो इजी एक्सेस भइसक्यो होइन, एकदम मजाले घुम्दै गयो, आफ्नो भिडियोहरू बनायो अनि त्यसपछि मजाले अपलोड गर्यो अनि त्यही भिडियो हेरेर एकदम मजाले फ्रेस भयो होइन। अब कहिलेकाहीँ हामीलाई फ्रेस हुनको लागि पनि यो युट्युब भिडियोले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेलेको मलाई लाग्छ क्या आजभोलि, किन भन्दाखेरि हामी टाइम पास गर्नको लागि के गर्ने के गर्ने कस्तो, कहिलेकाहीँ एक्लै हुन्छ घरमा पनि अनि कहीँ जाँदाखेरि पनि, त्यति बेला चाहिँ हामी युट्युब टिक टिक चलाइरहेको हुन्छौँ क्या, अन्त युट्युबले चाहिँ यस्तो मजाले इन्जोय गराइरहेको हुन्छ है। ओके, मैले अब यो कुरा सर्ट इन्फर्मेसन दिएँ र इन्फर्मेसन तपाईँलाई दिँदै जानेछु, र म फेरि एकपटक भन्न चाहन्छु, यदि तपाईँलाई शारदा क्रिएसन्स मन परेको छ, शारदाले राम्रो राम्रो भिडियो ल्याओस् भन्ने चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनै रहनु भएको छ, गर्दै रहनु होला, त्यसलाई चाहिँ कन्टिन्यू नयाँ हुनुहुन्छ भने गरिदिनु होला। त्यसै गरी चाहिँ जसले गरिदिनु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै आभारी छु म, र तपाईँको लाइक अनि तपाईँलाई मन परेको भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँलाई नराम्रो लागेको छ भने पनि यस्तो चाहिँ गर्नु हुँदैन है भनेर अवेर गराउनुहोला मलाई होइन। ओके, अनि त्यसपछि तपाईँले त्यो साइडमा रहेर बेल आइकन पनि क्लिक गरिदिनु होला, र अहिलेको लागि भने चाहिँ शारदा तपाईँलाई यति इन्फर्मेसन दिँदै जान्छु, बाई बाई।